प्रभावकारी रूपमा ब्लड सुगरको मेन्टेन गर्न चाहिँ मुख्य कुरा के हो त भन्दाखेरि बच्चामा चाहिँ जुन टाइप 1 डायबिटिज चाहिँ धेरै कमन हुन्छ। टाइप 1 डायबिटिजको ट्रिटमेन्टमा चाहिँ इन्सुलिनै दिनुपर्ने हुन्छ। इन्सुलिन इन्जेक्सनबाट दिनुपर्ने हुन्छ। अब इन्जेक्सनबाट दिनुपर्ने भएकोले मल्टिपल डोजमा दिनुपर्ने हुन्छ। इन्सुलिनको आफ्नो स्टोरेज हुन्छ। त्यो भएर यसमा पहिलो कुरो चाहिँ हामीले इन्सुलिन चाहिँ सही मात्रामा, सही समयमा, सही ठाउँमा त्यो लगाउने चाहिँ प्यारेन्ट्सलाई पनि एजुकेट गर्नुपर्ने हुन्छ र बच्चालाई सिकाउनु पर्ने हुन्छ। सामान्यतया 8 वर्षभन्दा माथिको बच्चाले चाहिँ आफै इन्सुलिन लगाउन सक्छ। र 8 वर्षभन्दा मुनिको बच्चाले चाहिँ अभिभावकले लगाइदिनु पर्ने हुन्छ। र अर्को कुरो चाहिँ इन्सुलिनको स्टोरेज पनि हुन्छ। अब इन्सुलिन चाहिँ डाइरेक्ट घाममा राख्यो भने त्यसको एफिसिएन्सी कम हुन्छ र इन्सुलिन चाहिँ हामीले चाहिँ एकचोटि खोलिसकेको इन्सुलिन चाहिँ रुम टेम्परेचरमा चाहिँ 4 हप्तासम्म अथवा 1 महिनासम्म राख्न सकिन्छ। त्योभन्दा लामो समयसम्म राख्नु पऱ्यो भने फ्रिजमा राख्नु पऱ्यो। इन्सुलिनलाई फ्रिज गर्नु हुँदैन। त्यो भएर इन्सुलिनको कन्डिसन एउटा स्टोरेज मेन्टेन गर्नु पऱ्यो। सही समयमा, सही मात्रामा, सही ठाउँमा इन्सुलिन लगाउनु पऱ्यो, एउटा कुरो। दोस्रो कुरो धेरै जसो इन्सुलिन चाहिँ इन्जेक्सनबाट लगाउनु पर्ने भएकोले इन्जेक्सन लगाएको ठाउँमा चाहिँ कुनै ठाउँमा सुन्निने अथवा त्यहाँ घाउ बन्ने, त्यसमा चाहिँ खतहरू बन्ने हुन्छ। हामीले खसमाथिखेरि इन्सुलिन दियो भने चाहिँ त्यो इन्सुलिनले चाहिँ राम्ररी काम गर्दैन र सुगरको लेभलहरू फ्लक्चुएट भइरहेछ। त्यो भएर इन्सुलिन चाहिँ रोटेसनमा दिइराख्नुपर्छ, एउटा कुरो। दोस्रो कुरो चाहिँ बच्चाहरूमा चाहिँ हामीले यो ब्लड सुगरको चाहिँ एउटा लगबुकै बनाउनु पर्ने हुन्छ। प्रायःजसो अब अवस्था हेरेर नर्मल टाइमिङमा चाहिँ 3 देखि 4 चोटि चाहिँ ब्लड सुगर चाहिँ मेजर गर्नुपर्ने हुन्छ कुनको मिटरले। अब त्यो चाहिँ मेजर गरेको रेकर्ड एक्ज्याक्टली राख्नुपर्छ। पछि डाक्टर कहाँ फलोअप जाँदाखेरि आफ्नो ट्रिटिङ फिजिसियन कहाँ जाँदाखेरि त्यो लिएर जानु पऱ्यो, एउटा कुरो त्यो भयो। दोस्रो कुरो त्यो भयो। अब तेस्रो कुरो चाहिँ अब डाइट मेन्टेन गर्नु पऱ्यो र इन्सुलिन लिएको बच्चाहरूले चाहिँ कुनै पनि डाइट चाहिँ स्किप गर्नु भएन। अब डाइट स्किप गर्नु भएन, ब्यालेन्स डाइट चाहिँ खानु पऱ्यो। त्यसमा चाहिँ हामीले जङ्क फुडहरू एभोइड गर्नु पऱ्यो र धेरै सिम्पल सुगरहरू जस्तो सुगरी जुसहरू र यो धेरै गुलियो पदार्थहरू, चक्लेटहरू, कोक, फ्यान्टा यस्तो चिज चाहिँ एभोइड गर्नुपर्ने हुन्छ। अनि त्यसपछि चाहिँ अर्को एउटा सिक डे म्यानेजमेन्ट भन्छ। नर्मल्ली एउटा जुन हाम्रो इन्सुलिन लगाइरहेको बच्चा हुन्छ, नर्मल भएको बच्चा चाहिँ जब इन्फेक्सन हुन्छ, ज्वरो आउँछ, त्यति बेला स्ट्रेसले गर्दाखेरि चाहिँ उसको ब्लड ग्लुकोज लेभलमा असर पर्छ र त्यो ब्लड ग्लुकोज लेभलमा चाहिँ इन्सुलिनले गर्दा असर पर्ने भएकोले त्यो बेलामा चाहिँ हामीले जुन बच्चाको नर्मल्ली अब दिनको 3 चोटि इन्सुलिन दियो भने त्यो बेला चाहिँ अलिक फ्रिक्वेन्टली चाहिँ दिनको 3 चोटि चाहिँ सुगर जाँच गरिदियो भने त्यो बेला चाहिँ अलिक फ्रिक्वेन्टली चाहिँ सुगर जाँच गर्नुपर्ने हुन्छ ग्लुकोमिटरले, एउटा कुरो त्यो याद गर्नु पऱ्यो। अनि दोस्रो कुरो चाहिँ अब बिरामी भएको बेलामा चाहिँ फ्रिक्वेन्ट मिलहरू दिइराख्नु पर्ने हुन्छ। किन भन्दाखेरि ब्लड सुगर लेभल हत्त कम हुन पनि सक्छ त्यति बेला। अनि बिरामी भएको बच्चामा चाहिँ कम्प्लिकेसन जस्तो सुगर कम हुने कम्प्लिकेसन पनि हुनसक्छ अथवा सुगर बढी हुने कम्प्लिकेसन पनि हुनसक्छ र त्यो बारेमा चाहिँ हामी सचेत हुनु जरुरी छ। र त्यो बाहेक हामीले रेगुलर जुन फलोअप गर्ने आफ्नो ट्रिटिङ फिजिसियन छ त्यहाँ चाहिँ फलोअप गर्नुपर्ने हुन्छ। खानपानमा चाहिँ हामीले जुन खानपानको ब्यालेन्स डाइट खायो भने चाहिँ एउटा स्टेबल सुगर मेन्टेन गर्न हेल्प गर्छ। यसले ब्यालेन्स डाइटले गर्दा हाम्रो वेट पनि मेन्टेन हुन्छ र ब्यालेन्स डाइट खाएको बेलामा चाहिँ ब्लड सुगर स्टेबल हुने र इन्सुलिनले चाहिँ ब्लड सुगर चाहिँ हत्त घटाउँदैन र बढ्ने समस्या पनि कम हुन्छ। अर्को एक्सर्साइजले गर्दा चाहिँ इन्सुलिनको सेन्सिटिभिटी बढ्छ। सेन्सिटिभिटी बढ्ने भनेको चाहिँ बुझ्ने भाषामा चाहिँ इन्सुलिनको पावर बढ्छ। त्यति नै इन्सुलिनले धेरै खानुपर्छ। त्यो भएर इन्सुलिनको सेन्सिटिभिटी बढाउन चाहिँ एक्सर्साइजले हेल्प गर्छ। हो, यसमा चाहिँ सबभन्दा विद्यालयले गर्नुपर्ने एउटा काम भनेको चाहिँ आजभोलि धेरै स्कुलमा त छ, यो स्कुल नर्सको व्यवस्था गर्नुपर्छ एउटा। स्कुल नर्सले चाहिँ बच्चामा चाहिँ अब यो सुगर कम भएको र सुगर बढी हुँदाखेरि कस्ता लक्षणहरू आउँछन्, सुगर बढी हुँदाखेरि कति बेला चाहिँ अस्पताल त्यो तुरुन्तै लैजानुपर्छ भन्ने कुराको चाहिँ नर्सलाई थाहा हुन्छ। अर्को कुरो भनेको चाहिँ अस्पतालमा काम गर्ने स्टाफहरूलाई पनि अलिकति ट्रेन चाहिँ गराउनु पर्ने हुन्छ। किन भन्दाखेरि अब इन्सुलिनको चाहिँ छिटो इन्सुलिनको साइड इफेक्टमा चाहिँ बच्चाले चाहिँ सुगर कम हुँदाखेरि के लक्षण देखाउँछ, सुगर बढी हुँदाखेरि के लक्षण देखाउँछ, त्यो चाहिँ हामीले टिचर अथवा स्टाफलाई चाहिँ ट्रेन गर्न सक्यो भने चाहिँ उहाँहरूले तुरुन्तै इमर्जेन्सी म्यानेजमेन्टमा हेल्प गर्न सक्नुहुन्छ। र तेस्रो कुरा चाहिँ स्कुलले पनि अलिकति फ्लेक्जिबल जस्तो डायबिटिक भएको बच्चाहरूको चाहिँ खानपानको समय चाहिँ अलिकति स्ट्रिक्ट हुने हुनाले चाहिँ त्यो कानी चाहिँलाई चाहिँ मिलाइदिनु पर्ने हुन्छ।
र इन्सुलिन चाहिँ इन्सुलिन स्टोरेजको पनि व्यवस्था गरिदिनुपर्ने हुन्छ स्कुलले। र त्यो बाहेक चाहिँ अब किशोर अवस्थाको बच्चाहरूमा चाहिँ साइको सोसल सपोर्टको पनि जरुरी हुन्छ। किन भन्दाखेरि आजु जस्तै आफू चाहिँ अन्य बच्चाभन्दा रोगी हो कि अलिक फरक खालको हो कि भनेर मेन्टल स्ट्रेस बढ्छ। त्यो मेन्टल स्ट्रेस बढ्यो भने सुगर कन्ट्रोल गर्न गाह्रो हुन्छ। त्यही भएर एउटा साइको सोसल सपोर्ट पनि दिनुपर्ने हुन्छ स्कुलले। सुनिश्चित गर्ने है हामीले भने जस्तै लगबुक मेन्टेन गर्ने हो त्यसमा। आफ्नो ट्रिटिङ फिजिसियनले अथवा जुन डाक्टरले आफूलाई चाहिँ आफूले फलोअप गरेको छ उहाँले चाहिँ कति कति समयमा चाहिँ ब्लड ग्लुकोज चाहिँ नाप्ने भन्नुभएको छ त्यो कुरा चाहिँ एकुरेटली त्यो लगबुकमा चाहिँ मेन्सन गर्नुपर्छ एउटा कुरो। अनि अर्को चाहिँ उसलाई डाइट प्याटर्न चाहिँ उसको स्ट्रिक्ट जति टाइमिङ हो एकदम टाइमिङमा गर्नुपर्ने हुन्छ। र तेस्रो कुरो भनेको कुनै पनि बच्चाले चाहिँ डाइट स्किप गरेको नगरेको याद गर्नुपर्ने हुन्छ। बच्चाले डाइट स्किप गर्यो भने चाहिँ सुगर लेभल मेन्टेन गर्न गाह्रो हुन्छ। र बिरामी भएको बेलामा विशेष ध्यान दिनुपर्ने हुन्छ। र अर्को एउटा भनेको सुगर कम भएको अवस्था र सुगर बढी भएको अवस्था बारेमा अभिभावकले जान्नुपर्ने हुन्छ। त्यो भनेको सुगर कम हुँदाखेरि बच्चालाई चाहिँ पसिना आउने, त्यसपछि चक्कर आउने, अनि बच्चा धेरै झिझिने, बेहोस हुने हुनसक्छ भने सुगर बढी हुँदाखेरि चाहिँ बच्चालाई तारन्तार बान्ता हुने, पेट दुख्ने, सास फेर्ने गाह्रो हुन्छ। र सुगर बढी भएको अवस्था भनेको एकदम इमर्जेन्सी अवस्था हो। तुरुन्तै अस्पतालको इमर्जेन्सीमा लैजानुपर्ने हुन्छ। र बच्चालाई चाहिँ साथसाथै यो सुगर कम भएको अवस्थामा चाहिँ हामीले त्यो गुलियो पदार्थ चाहिँ केही चाहिँ अब बच्चाकै साथमा हुनु जरुरी छ। त्यो चाहिँ रिएस्योर गराउनुपर्छ अभिभावक।